बीबीसी नेपाली सेवाको बिहानी पखबाट सञ्जीव गिरीको नमस्कार। आज कार्यक्रममा अक्सिजन सिलिन्डर आपूर्तिका लागि व्यवस्था मिलाइदिन सरकारसँग व्यवसायीहरूको माग, तर स्वास्थ्य मन्त्रालयका एकजना अधिकारी भन्छन् हामीले खरिद गरेर मात्रै पाउने अवस्था देखिन्न अहिले अक्सिजन सिलिन्डरको हकमा। दक्षिणी छिमेकी मुलुकबाट केही पनि ल्याउन सक्ने अवस्था छैन। कोरोना भाइरसको हटस्पट भनिएको बाँकेको पछिल्लो अवस्था कस्तो छ? धेरै अस्पतालमा 60 जना डाक्टर नर्सहरू संक्रमित हुनुहुन्छ र उहाँहरू संक्रमितले नै संक्रमितको उपचार गरिरहनु भएको। अब चाहिँ नि अवस्था अलिक जटिलमा जाँदैछ। स्वास्थ्य मन्त्रालयका प्रमुख विशेषज्ञ र अन्तर्राष्ट्रिय प्रसङ्गमा एस्ट्राजेनेका खोपका 6 करोड मात्रा अन्य देशसँग बाँड्न सकिने अमेरिकी भनाई। तर सुरुमा आजका प्रमुख विश्व समाचार। सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। अमेरिकाले उसको खाद्य तथा औषधि नियामक निकायले सुरक्षा मूल्याङ्कन सम्पन्न गरेपछि एस्ट्राजेनेकाको कोरोना भाइरस खोप अरू देशलाई बाँड्ने घोषणा गरेको छ। व्हाइट हाउसको विज्ञप्ति अनुसार करिब 6 करोड मात्राको खोप केही महिनाभित्र उसले निर्यात गर्न सक्नेछ। अमेरिकाले खोप थुपारेको आलोचनाका माझ सो निर्णय भएको छ, जबकि राष्ट्रपति बाइडेनका प्रमुख मेडिकल सल्लाहकारले अमेरिकाले एस्ट्राजेनेका खोप प्रयोग गर्ने निश्चित नभएको बताएका थिए। छिमेकी क्यानाडा र मेक्सिको तथा अन्य दर्जनौं देशहरूले अमेरिकी आपूर्तिमा पहुँचको अनुरोध गरिरहेका छन्। संवाददाता नादा तौफिक भन्छन्, व्हाइट हाउसका कोभिड संयोजकले अमेरिकासँग थुप्रै खोपको सङ्कलन रहेको र आउने कैयन महिनासम्म उसलाई एस्ट्राजेनेकाको आवश्यकता नपर्ने बताएका थिए। नियामक निकायले स्वीकृति दिनासाथ बाइडेन प्रशासनले ती खोप बाँड्ने बताइएको छ। संवाददाता नादा तौफिकको भनाई। पोर्चुगलमा महामारी सुरु भए यता दोस्रो पटक कोभिडबाट एक दिनमा शून्य मृत्यु भएको आँकडा सोमबार आएको छ। जनवरी महिनाको अन्त्यतिर पोर्चुगलमा विश्वकै सबभन्दा उच्च दरको संक्रमण तथा मृत्यु रेकर्ड गरिएका थिए। तर लामो लकडाउनका कारण त्यहाँ संक्रमण दर उच्च स्तरमा पुगेको बेलाभन्दा अहिले 80 भागको एक भागमा झरेको छ, जुन अहिले युरोपेली युनियनकै सबभन्दा कम हो। त्यहाँ लकडाउन बिस्तारै खुकुलो पारिँदैछ। योभन्दा अगाडि अगस्त महिनामा पनि त्यहाँ दिनभरिमा कोभिडका कारण शून्य मृत्यु रेकर्ड गरिएको थियो। यो बीबीसी नेपाली सेवा हो। अमेरिकी विदेश मन्त्री एन्टनी ब्लिङ्कनले इथियोपियालाई उत्तरी टिग्रे क्षेत्रमा विकसित भइरहेको मानवीय सङ्कट रोक्नेतर्फ कदम चाल्न आह्वान गरेका छन्। प्रधानमन्त्री आबे अहमदसँग टेलिफोन कुराकानीमा उनले त्यहाँबाट छिमेकी इरिट्रियाको फौज तत्काल हटाउनुपर्ने बताए। ती फौज तथा इथियोपियाको अम्हारा क्षेत्रका फौजले टिग्रेमा मानवाधिकार हनन गरिरहेको ब्लिङ्कनले बताएका थिए। अमेरिका लामो समयदेखि इथियोपियाको साझेदार भए पनि पछिल्ला समय टिग्रेको अवस्थालाई लिएर उसले आलोचना गरिरहेको छ। अमेरिकाको जनसङ्ख्या ब्युरोले हालैको गणना पश्चात दिएको आँकडा अनुसार त्यहाँ सन् 1930 ताका यताकै सबैभन्दा सुस्त दरमा जनसङ्ख्या बढेको छ। सन् 2020 को अप्रिल महिनामा अमेरिकामा कुल 33 करोड 15 लाख मानिस रहेको बताइएको छ, जुन गत दशकको तुलनामा केवल 7.4%ले बढी हो। तर यी परिवर्तनका राजनीतिक परिणाम भने महत्त्वपूर्ण देखिन्छ, किनकि ब्युरोले रिपब्लिकनहरू हाबी रहेका कतिपय राज्यमा संसदको सिट बढाइदिएको छ। र मङ्गलबार चिनिया रक्षामन्त्री 3 दिने भ्रमणका निम्ति श्रीलङ्का पुग्दैछन्। सो टापु देशमा चिनिया प्रभावले चुनौती थपेको बारे बहस चल्दै गर्दा वेई फेङहे त्यहाँ पुग्दैछन्। श्रीलङ्काको सर्वोच्च अदालतमा चीनले लगानी गरेको अर्बौं डलरको बन्दरगाह नगर उसको छुट्टै कानुन अनुसार सञ्चालन गर्न सकिन्छ कि सकिँदैन भन्ने मुद्दा विचाराधीन रहेको बेला यो भ्रमण हुँदैछ। सो परियोजनाका विरोधीहरू राष्ट्रपति गोटाबाया राजपक्षमाथि चीनको धेरै प्रभाव रहेको ठान्छन्। तपाईँ बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ। बिहानी पखमा पुनः स्वागत छ। कोरोना भाइरसका जटिल अवस्थाका संक्रमितहरूको संख्या बढ्दै गएको र अस्पतालमा भर्ना भएका धेरैलाई अक्सिजन दिनु परेको विवरणका बीच अक्सिजन उद्योग सञ्चालकहरूले विदेशबाट नयाँ सिलिन्डर आपूर्तिको व्यवस्था मिलाइदिन सरकारसँग आग्रह गरेका छन्। हाल सञ्चालनमा रहेका उद्योगहरू पूर्ण रूपमा चल्दा अक्सिजनको अभाव नहुने, तर सिलिन्डर अभावले भने समस्या हुने उनीहरूको भनाइ छ। अधिकारीहरूले भने अहिले विदेशबाट नयाँ सिलिन्डर सहज रूपमा खरिद गरेर ल्याउन कठिन हुने भन्दै त्यसका लागि कूटनीतिक पहल भइरहेको बताएका छन्। सुनौ नेत्र केसीको रिपोर्ट। भारतमा कोरोना भाइरसबाट संक्रमित भएकाहरूको उपचारका लागि अक्सिजनको अभाव भएका विवरणहरू सार्वजनिक भइरहेका छन्। नेपालमा पनि धेरै सक्रिय संक्रमित भएका जिल्लाहरूमा अक्सिजनको अभाव देखिन थालेको स्वास्थ्य कर्मीहरूको भनाइ छ। तर अक्सिजन उत्पादक व्यवसायहरू अक्सिजनको नभएर सिलिन्डरको अभाव भएको बताउँछन्। गत वर्षको लकडाउन यता अक्सिजन सिलिन्डरको आयात नभएको र भएका सिलिन्डर पनि लिएर गएका अस्पताल र व्यक्तिले नफर्काउँदा यस्तो समस्या आएको उनीहरूको भनाइ छ। एकजना अक्सिजन उद्योग सञ्चालक शिवप्रसाद घिमिरे, पूर्व तयारी भएको हुन्थ्यो भने अब गभर्मेन्ट टु गभर्मेन्ट गरिदिएर अलि फास्ट ट्र्याकबाट ल्याउने कुरोमा सहजीकरण गरिदिनु पर्थ्यो। भेड्किसक्यो टाइम। सिलिन्डर
सिलिन्डर चाहिँ राज्यले अब एयरलिफ्टिङ गरेर ल्याउने हो भनेदेखि चाहिँ कोभिडको जुन विकराल समस्यामा बिमारी बचाउनलाई अपर्च्युनिटी हुन्छ। सरकारले सहजीकरण नगरेमा हाल भएकै सिलिन्डर बाहेक अरू अक्सिजन दिन सक्ने अवस्था नहुने उनको भनाइ छ। सरकारी अस्पतालका र निजी क्षेत्रका अक्सिजन उत्पादक उद्योगहरू पूर्ण रूपमा सञ्चालन भएमा दैनिक 10,000 सिलिन्डरसम्म अक्सिजन उत्पादन गर्ने क्षमता रहेको बताइएको छ। स्वास्थ्य मन्त्रालयले निजी क्षेत्रका अक्सिजन उत्पादकसँग छलफल भइसकेको र नयाँ सिलिन्डरका लागि कूटनीतिक पहल गरिएको जनाएको छ। मन्त्रालयका सहप्रवक्ता समीर कुमार अधिकारी, हामीले खरिद गरेर मात्रै पाउने अवस्था देखिन्न अहिले अक्सिजन सिलिन्डरको हकमा। कुनै अलि विशेष किसिमको कूटनीतिक प्रयास नै गर्नुपर्ने देखिएर त्यसका लागि कामहरू अगाडि बढिरहेका छन्। दक्षिणी छिमेकी मुलुकबाट केही पनि ल्याउन सक्ने अवस्था छैन। हाम्रा प्रयास चाहिँ जहाँ संक्रमण कम छ, जहाँ उत्पादन बढी छ, ती देशहरूमा प्रयास गर्ने हो। त्यसका लागि हामीले समन्वय अगाडि बढाइसकेका छौँ। केही अक्सिजन उत्पादक उद्योगहरू बन्द अवस्थामा रहेको र भएकाले पनि बजारको अभावका कारण पूर्ण क्षमतामा सञ्चालन नगरेकाले तिनलाई पनि सञ्चालनमा ल्याउन सरकारले सहयोग गरे अक्सिजन अभाव नहुने व्यवसायीहरूको भनाइ छ। नेत्र केसी, BBC, काठमाडौँ। काठमाडौँ उपत्यका बाहिर कोरोना भाइरसका सबैभन्दा बढी सक्रिय संक्रमित रहेको बाँकेमा बिरामीहरूको उपचारमा समस्या देखिएको विवरणहरू आइरहेका छन्। जटिल बन्दै गएपछि त्यहाँको पछिल्लो अवस्थाबारे अध्ययन गर्न र आवश्यक व्यवस्था मिलाउन केही दिन अघि स्वास्थ्य मन्त्रालयले प्रमुख विशेषज्ञ डाक्टर महेन्द्र श्रेष्ठको नेतृत्वमा एउटा टोली नेपालगञ्ज पठाएको थियो। उक्त टोलीले हाल बाँके जिल्लाका विभिन्न निकायहरूसँग छलफल गरिरहेको छ। यसै सन्दर्भमा हामीले श्रेष्ठलाई सम्पर्क गरी त्यहाँको पछिल्लो अवस्थाबारे जिज्ञासा राखेका थियौँ। योभन्दा अगाडि मार्च 31मा यहाँ जम्मा 8 जना मात्रै बिरामी भएकोमा अहिले अब दैनिक ठुलो संख्यामा संक्रमण दरहरू बढिरहेको छ र अस्पतालमा ठुलो भिड छ। बिरामीको व्यवस्थापन गर्नुपर्ने छ। बेडहरू लगभग फुल भएको छ। हामीले जुन बेडहरू छुट्याएका थियौँ त्यो भरिसकेको छ। अरू थप बेडको व्यवस्थापनको लागि हामी यहाँ जुटिरहेका छौँ। तपाईँहरूसँग त निर्णय गर्ने अधिकार पनि दिएको होला, त्यहाँ जनशक्ति चाहिने होला, त्यसै गरी अब यहाँले कुरा निकालिसक्नुभयो बेड थप्नुपर्ने कुरा होला, त्यो चाहिँ कहिलेसम्म व्यवस्थापन भइसक्छ? नेपाल मेडिकल कलेजले चाहिँ नि 100 वटाको सम्झौता गरेको थियो, तर अब 50 वटा थप 3 दिनभित्र थप्नु भन्नुभएको छ। त्यसपछि 10 दिनभित्र थप 100 थपेर उहाँले 250 बेड 10 दिनमा उपलब्ध गराउँछु भन्नुभएको छ। नगरपालिकाले पनि अब अक्सिजन सहितको आइसोलेसनहरू बनाउँछु भनेर उहाँले प्रतिबद्धता जाहेर गर्नुभएको छ। त्यसले चाहिँ नि केही सामानहरू पनि हामी दिने निर्णय गरेका छौँ। यहाँ राम्रो कुरा के भने सबै पालिकाले 25 बेड भन्दा धेरै आइसोलेसन सेन्टरहरू बनाउनु भएको छ। त्यसलाई के सहयोग चाहिन्छ त्यो आज हामीले प्रतिबद्धता जाहेर गरेका छौँ। र खजुराले 50 बेडको आइसियु अक्सिजन समेतको बनाएको छ। त्यसकारण यो कामहरू हुँदैछ। त्यसलाई चाहिने कुराहरू हामीले प्रतिबद्धता जाहेर गरेका छौँ। त्यसले गर्दाखेरि अब सहज हुन्छ, भोलिदेखि नै हुन्छ भन्ने हामीलाई आशा लाग्छ। अब संक्रमितहरूले चाहिँ बेड पाउने अवस्था चाहिँ कहिलेसम्म भइसक्छ? त्यो त बेड त आजैदेखि पाउनु परिहाल्यो होइन। अब त्यसको व्यवस्थापन कसरी हुन्छ त्यही कुरामा हामी लागिरहेका छौँ। बाहिर आएका खबरहरू अनुसार निकै दर्दनाक दृश्य छ नेपालगञ्जको भेरी अस्पतालमा भनेर भनिन्छ। त्यहाँ आफै पुग्दाखेरि तपाईँले गरेको महसुस चाहिँ के हो? होइन, त्यस्तो दर्दनाक केही पनि छैन। अहिलेसम्म आउने बिरामीहरूको व्यवस्थापन भएको छ, भर्ना भएको छ। डाक्टर साहबहरू अलि थोरै हुनुहुन्छ, तर रात दिन लाग्नु भएको छ। एउटा डाक्टरले 18 घण्टा ड्युटी गरिराख्नु भएको छ, नर्सहरूले 18 घण्टा ड्युटी गर्नु भएको छ। र त्यस्तो तपाईँले भने जस्तो त्यस्तो दर्दनाक छैन होइन। जसलाई अक्सिजन चाहिन्छ अक्सिजन पाइराखेकै अवस्था छ अहिलेसम्मलाई। अहिले भेरी अस्पतालमा 206 जना भर्ना छ, 52 जना आइसियुमा छ, 10 जना भेन्टिलेटरमा छ र बाँकी आउनेलाई पनि विभिन्न ठाउँको व्यवस्थापन गरेर उहाँले गरिराख्नु भएको छ। मेडिकल कलेजमा 52 जना बिरामीहरू हुनुहुन्छ। यसरी भएको छ होइन। तर कुरा के छ भने अब आउँदाखेरि अब चाहिँ बेडहरू थप गरेन भने अब समस्या हुनेछ। अब आइसियु, भेन्टिलेटर जस्ता कुराहरू र अक्सिजनको कुराहरू छन्, त्यसको व्यवस्थापनका बारेमा चाहिँ केही सुनिश्चित गरिएको छ? सुनिश्चित गरेको छ। स्वास्थ्य कर्मीको सुनिश्चित गरेको छ। तपाईँले मैले एउटा भनौँ भेरी अस्पतालमा 60 जना डाक्टर नर्सहरू संक्रमित हुनुहुन्छ र उहाँहरू संक्रमितले नै संक्रमितको उपचार गरिराख्नु भएको छ। उहाँहरू एकदम दिलो जानले राख्नु भएको छ। जुन किसिमको बाहिर छ मान्छे आपात पर्यो यो पर्यो त्यो होइन। मान्छे उपचार अहिलेसम्म पाइराख्नु भएको छ त्यहाँबाट। तर अब चाहिँ नि अब फुल हुँदैछ। अब चाहिँ नि अवस्था अलिक गम्भीरमा जटिलमा जाँदैछ। त्यसकारण त्यसमा हामीले अलिकति ध्यान दिनुपर्ने। यहाँले अब स्वास्थ्य कर्मीहरू नै संक्रमित भएको कुरा गर्नुभयो, उहाँहरूलाई पनि आराम चाहिएला, के न के उपचार चाहिएला। अब त्यो ठाउँमा विकल्पहरूका बारेमा चाहिँ व्यवस्थापन कसरी? मैले भने विकल्पको लागि थप मान्छेहरू भर्ना गर्ने, बाहिरबाट मान्छेहरू तान्ने कामहरू। जुम्लाबाट तुरन्त पठाइदिनुहोस् भनेर चिठी आज गइसक्यो। डाक्टर साहबले तुरन्त पठाइदिन्छु भन्नुभएको छ। त्यति डाक्टर साहबहरू हुनुहुन्छ, के एनेस्थेसिया एसिस्टेन्ट हुनुहुन्छ जसले चाहिँ नि भेन्टिलेटर राम्रोसँग चलाउन सक्नुहुन्छ, आइसियुको म्यानेज गर्न सक्नुहुन्छ। स्वास्थ्य मन्त्रालयका प्रमुख विशेषज्ञ डाक्टर महेन्द्र श्रेष्ठ साथी नेत्र केसीसँग कुरा गर्दै अमेरिकाले आफूसँग भएका तथा आफू कहाँ आपूर्ति गर्न लागिएका मध्ये 6 करोड मात्राको एस्ट्राजेनेका खोप अन्य देशसँग बाँड्न सकिने जनाएको छ। त्यहाँको नियामक निकायले सो खोपलाई स्वीकृति प्रदान गरेपछि आगामी महिनाहरूमा
शहरमा ती खोप बाँडिने बताइएको छ। BBC विवरणहरूमा आधारित एक रिपोर्ट सुनौ सञ्जय ढकालबाट। खोप थुपारेर राखेकोमा आलोचित अमेरिकाले 6 करोड मात्राको आस्ट्राजेनेका खोप बाँड्न तयार रहेको बताएको छ। अमेरिकाको खाद्य तथा औषधि नियामक निकाय FDAले सुरक्षा मूल्याङ्कन सम्पन्न गरेपछि आस्ट्राजेनेकाको कोरोना भाइरस खोप अरू देशलाई बाँड्ने व्हाइट हाउसले घोषणा गरेको छ। व्हाइट हाउसको विज्ञप्ति अनुसार करिब 6 करोड मात्राको खोप केही महिनाभित्र उसले निर्यात गर्न सक्नेछ। विश्वभरि आस्ट्राजेनेकाको खोप प्रयोग भइरहेको भए तापनि अमेरिकाको फुड एन्ड ड्रग एडमिनिस्ट्रेसन FDAले सो खोपलाई अझै स्वीकृति दिएको छैन। अमेरिकाले खोप थुपारेको आलोचनाका सो निर्णय भएको हो, जबकि राष्ट्रपति बाइडेनका प्रमुख मेडिकल सल्लाहकारले अमेरिकाले आस्ट्राजेनेका खोप प्रयोग गर्ने निश्चित नभएको बताएका थिए। छिमेकी क्यानाडा र मेक्सिको तथा अन्य दर्जनौं देशहरूले अमेरिकी आपूर्तिमा पहुँचको अनुरोध गरिरहेका छन्। FDAले अनुमति नदिए पनि अमेरिकामा उक्त खोपको स्टक रहेको छ। सोमबार व्हाइट हाउसले आगामी साताहरूमा FDAले सो खोपलाई अनुमति दिनासाथ करिब 1 करोड मात्रा उसले बाँड्न सक्ने बताएको छ। साथै थप 5 करोड मात्राको खोप उत्पादनका विभिन्न चरणमा रहेको बताइएको छ। अन्तिम विषय, पछिल्लो समय प्रत्येक स्थानीय तहमा प्राविधिक शिक्षा अध्ययन गर्नका लागि निजी तथा सरकारी विद्यालयमा व्यवस्था हुन थालेसँगै आफ्ना घरमा बसेर प्राविधिक शिक्षा अध्ययन गर्ने विद्यार्थीहरूको संख्या बढ्दै गएको अधिकारीहरूले बताएका छन्। थप चर्चा जुम्लाबाट कृष्णमाया उपाध्यायको यो रिपोर्टमा। कृषि, वन, पशु, निर्माण, स्वास्थ्य, सर्वेक्षक लगायतका विषयको अध्ययन गर्नको लागि पहिला बाहिर जिल्लामा जानुपर्ने भए पनि अहिले प्रत्येक स्थानीय तहहरूमा यी विषय अध्ययन गर्न पाइने भएको भन्दै अन्य विषय भन्दा प्राविधिक धारको विषय अध्ययन गर्न थालेको बताउँछिन्। कर्णाली प्राविधिक शिक्षालय जुम्लामा अध्ययनरत एकजना छात्रा पूजा देवकोटा। जनरल भन्दा नि यता प्राविधिकपट्टि जानुपर्छ, छिटो जाएर पाइन्छ अनि पढ्न सहज हुन्छ भनेर आफ्नै ठाउँमा बसेर आफ्नो रोजाइको विषय अध्ययन गर्न मिल्ने र पढाइ पूरा हुन साथ रोजगार बन्न पनि सहज हुने भएकाले वन विज्ञान तर्फको विषय अध्ययन गरिरहेको बताउँछिन्। कर्णाली प्राविधिक शिक्षालयमा अध्ययनरत अर्की छात्रा शान्ति बुढा। अब प्राविधिक क्षेत्रको स्कोप धेरै छ भन्ने गरिन्छ नि, सुन्ने गरिन्छ नि, अब देख्दै आएको पनि हामीले त्यही छ। प्राविधिक शिक्षा हासिल गरेका अधिकांश मानिसहरू रोजगार बनेको र कतिपय मानिसहरूले आफ्नै घरमा बसेर स्वरोजगारका कार्यहरू सृजना गरिरहेको अधिकारीहरूले बताएका छन्। पछिल्लो समयमा प्रत्येक स्थानीय तहहरूमा रहेका सरकारी विद्यालयहरूले समेत प्राविधिक क्षेत्रका विषयहरू पढाउन थालेपछि यसतर्फ विद्यार्थीहरूको आकर्षण बढ्न थालेको बताउँछन् कर्णाली प्राविधिक शिक्षालय को शिक्षालय प्रमुख टेकेन्द्र थापा। थुप्रै मान्छेले PhD गरेर ठुल्ठुलो चाहिँ प्रोफेसरहरू भएर काम गरेका छन् भने संख्याको अनुपातमा साधारण शिक्षा भन्दा यत्रो प्राविधिक शिक्षालयहरू एक्सपान्सन हुँदा पनि अझ पनि अहिले कर्णाली प्राविधिक इन्चार्ज भयो भने एउटा विषयमा 400-500 भन्दा कम हुँदैन। सिप सिक्ने, कमाउने र फिस तिर्ने सहित अन्तिममा विद्यार्थी जाँदा कमभन्दा कम मात्रै फिस तिरोस्, होइन भने उसले यही उत्पादन गरेर त्यो फिस पनि फ्रीमा पढेर जाओस् भन्ने नीतिमा हामी अगाडि बढेका। देशभर रहेका प्राविधिक शिक्षालयका आंगिक शाखा र नेपाल सरकारको नीति अनुसार प्रत्येक स्थानीय तहमा अहिले प्राविधिक तर्फका विषय अध्ययनको व्यवस्था गरिएको हुनाले यसतर्फ विद्यार्थीको आकर्षण बढ्न थालेको अधिकारीहरूले बताएका छन्। कृष्णमाया उपाध्याय, BBC जुम्ला। अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा। अमेरिकाले उसको खाद्य तथा औषधि नियामक निकायले सुरक्षा मूल्याङ्कन सम्पन्न गरेपछि आस्ट्राजेनेकाको कोरोना भाइरस खोप अरू देशलाई बाँड्ने घोषणा गरेको छ। पोर्चुगलमा महामारी सुरु भए यता दोस्रो पटक कोभिडबाट एक दिनमा 0 मृत्यु भएको आँकडा आएको छ। जनवरी महिनाको अन्त्यतिर पोर्चुगलमा विश्वकै सबभन्दा उच्च दरको संक्रमण तथा मृत्यु रेकर्ड गरिएका थिए। अमेरिकी विदेश मन्त्री एन्टनी ब्लिङ्कनले इथियोपियालाई उत्तरी टिग्रे क्षेत्रमा विकसित भइरहेको मानवीय सङ्कट रोक्नेतर्फ कदम चाल्न आह्वान गरेका छन्। अमेरिकाको जनसङ्ख्या ब्युरोले हालैको गणना पश्चात दिएको आँकडा अनुसार त्यहाँ सन् 1930 ताका यताकै सबभन्दा सुस्त दरमा जनसङ्ख्या बढेको छ। र मङ्गलबार चिनिया रक्षा मन्त्री 3 दिने भ्रमणका निम्ति श्रीलङ्का पुग्दैछन्। सो टापु देशमा चिनिया प्रभावले चुनौती थपेको बारे बहस चल्दै गर्दा वेइ फेङहे त्यहाँ पुग्दैछन्। यसका साथै BBC नेपाली सेवाको बिहानी पख यही सकिन्छ। बेलुकी 9:15 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।